दाउदको शोभा यात्राको गीत भनिकन जुन प्रकारले यहाँ शीर्षकमा लेखिएको छ, यो चाहिँ दाउदको आफ्नो भजन हो। हुन त भजन सङ्ग्रहको किताब धेरै प्रभुका दासहरूले तपाईँहरूलाई भनेकै छन्, केवल दाउदले मात्र लेखेका छैन। तर यहाँनिर आसाफको भजन छ, मोसा प्रभुदास मोसाले पनि भजन सङ्ग्रह 90 अध्याय लेख्नु भएको छ, सुलेमानले पनि लेखेका छन्। अनि कतिवटा भजनहरू चाहिँ जसको लेख्ने व्यक्तिको नाम दिएको छैन। र जे भए तापनि यो 131 भजन चाहिँ यहाँनिर दाउदको शोभा यात्राको गीत भनेको हुनाले चाहिँ हामी निसन्देह हामी भन्न सक्छौँ यो चाहिँ दाउद राजाले नै लेख्नु भएको रहेछ। अनि यो चाहिँ के प्रार्थना हो कि के हो जस्तो पनि लाग्छ अघि। तर यहाँनिर कुनै डिमान्ड छैन। यहाँनिर प्रार्थनामा त अब हामी परमेश्वरलाई अघि हाम्रो कतिवटा निड्सहरूलाई, हाम्रो खाँचोहरूलाई हामी परमेश्वरमा राख्छौँ अघि। तर यहाँनिर चाहिँ हामीले राम्रो विचार गर्दाखेरि चाहिँ यो दाउदको आफ्नो यो भजनमा चाहिँ परमेश्वरसँग केही माग्ने कुरो होइन, केही मागिरहेको कुरा हामी यहाँ देख्दैनौँ। तर उनले यो भजनमा चाहिँ केही भनिरहनु भएको छ। अनि आफ्नो विषयमा उनले यहाँनिर सफाई पनि दिइरहनु भएको छ। अनि आफ्नो पक्षमा अघि या बोलिरहेको क्ल्यारिफिकेसन दिइरहेको हामी यहाँनिर कुरा पाउँछौँ। किनभने दाउदलाई राम्ररी थाहा छ हाम्रा परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ। अनि तपाईँ अनि हामीलाई पनि परमेश्वरको विषयमा उहाँ कस्तो हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, उहाँले के गर्नुभयो, धेर थोर हामीले पनि जानकारी राख्नुपर्छ। जबसम्म हामीले हाम्रो परमेश्वरको महानतालाई अघि हामीले राम्ररी बुझेका हुँदैनौँ, हामी त्यत्तिकै हामी लापरवाही बनिन्छौँ। मानिलिनुहोस् हामी कुनै एउटा अफिसरलाई हामी भेट्न गइरहेका छौँ अनि हामीलाई थाहा छ त्यो अफिसर एकदम स्ट्रिक्ट छ भने हामी सोही प्रकारको तयारीपनमा अफिसरलाई भेट्न जान्छौँ। एक समयमा हामी पनि स्कुले जीवनमा हुँदाखेरि हामीलाई हाम्रो प्रिन्सिपलको अगाडि हामी पुग्न पनि नपरोस् भन्ने एउटा हामीलाई हुन्थ्यो। उहाँको छायादेखि पनि हामीलाई डर लाग्थ्यो कि भनेपछि हामीलाई थाहा थियो नि त हाम्रो प्रिन्सिपल चाहिँ कस्तो स्ट्रिक्ट हुनुहुन्छ भनेर। उहाँको आवाज सुन्दाखेरि नै डर लाग्थ्यो। यस्तै प्रकारले हाम्रा परमेश्वर पनि को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँको क्यारेक्टर कस्तो छ, उहाँ कति पराक्रमी हुनुहुन्छ भन्ने कुरालाई जब हामी जान्दछौँ भने हामी सोही प्रकारको तयारीपनमा आफ्नो जीवनलाई पनि हामीले यसरी सपार्न सक्छौँ, बनाउन सक्छौँ। तर परमेश्वरको विषयमा हामी केही जान्दैनौँ भने हामी त्यस्तै प्रकारको एउटा लापरवाही जीवन हामी जिरहेका हुन्छौँ। र यहाँनिर दाउदले परमेश्वरलाई राम्ररी चिनेको छ। परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर भजन सङ्ग्रह किताब 139 अध्यायमा हामी पाउँछौँ, परमेश्वरको दृष्टिबाट तपाईँ अनि म कहीँ पनि भाग्न सक्दैन, तपाईँ अनि म कहीँ पनि लुक्न सक्दैनौँ, छिप्न सक्दैनौँ। यो कुरो दाउद राजालाई राम्ररी थाहा छ। यहाँनिर भजन सङ्ग्रह किताब 139 अध्यायको यहाँनिर लेखेको छ। यदि कसैले अघि तपाईँले मलाई सहायता गर्न सक्नुहुन्छ भने यहाँ तपाईँले यसरी यो भजन सङ्ग्रह 139 अध्यायको कुन पद पढिदिनुहोस् भने यहाँनिर 7 र 8 पद पढिदिनुहोस् त, कसैले पाउनुभयो भने। या त म आफै पढ्छु अघि समय बचाउनको लागि। तपाईँको आत्मादेखि म कहाँ जाउँ, तपाईँको आत्मादेखि म कहाँ जाउँ, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्छु। हेर्नुहोस् त हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ। अर्थात् उहाँको दृष्टिबाट कोही पनि भाग्न सक्दैन, कोही पनि लुक्न सक्दैन। म आकाशमा उक्ले भने तपाईँ त्यहाँ हुनुहुन्छ, अनि मैले पातालहरूमा आफ्नो ओछ्यान लगाएँ भने हेर्नुहोस् त्यहाँ पनि तपाईँ हुनुहुन्छ। त्यसकारण हाम्रो भित्री बाहिरी कुराहरू सबै परमेश्वरले जान्नुहुन्छ। मान्छेले चाहिँ केवल तपाईँ र मेरो बाहिरको कुराहरू मात्रै जान्दछ। तर वास्तवमा हामी भित्र चाहिँ स्पिरिचुअली हामी कस्तो किसिमको मान्छे हौँ केवल परमेश्वरले मात्रै जान्नुहुन्छ। बाहिरबाट हेर्दाखेरि चाहिँ मान्छेले मान्छेलाई उनी चाहिँ यस्तो हुन् भनेर मोटामोटी उहाँ जान्नु सक्नुहुन्छ। तर वास्तवमा भित्री चाहिँ
केवल परमेश्वरले मात्रै जान्नु। त्यसकारण दाउद, परमेश्वरको दास दाउदलाई यो कुरो राम्ररी थाहा छ अनि उसले यहाँनिर भनेको पनि छ, म आकाशमा उक्ले त्यहाँ पनि तपाईँ हुनुहुन्छ, पातालमा मैले ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। तपाईँको दृष्टिमा म भागेर कहाँ जाऊँ, म कहाँ हुन्कौँ। अनि यही कुरा हामीले नयाँ नियममा पनि पाउँछौँ। हिब्रूको किताबमा आउनुहोस् त, इब्रानीको किताब यहाँनिर 4 अध्यायतिर यो कुरो पनि लेखिएको हामी स्पष्टसँग यहाँनिर परमेश्वरको वचनमा लेखेको छ। हिब्रूको किताब हुनसक्छ 4 अध्यायको 13 पदतिर होला। अनि सृष्टिको कुनै वस्तु उहाँका नजरबाट छिपेको छैन। हेर्नुहोस् त, सृष्टिको कुनै पनि वस्तु परमेश्वरको दृष्टिबाट छिपेको छैन, तर जसलाई हामीले हिसाब बुझाउनु छ उहाँका आँखाको सामु सबै थोक नाङ्गा र खुला रहन्छ। कारण तपाईँ र मैले यो कुरालाई बुझ्नु एकदमै आवश्यक छ, जान्नु आवश्यकता छ। हामी परमेश्वरको दृष्टिबाट लुक्न र छिप्न सक्दैनौँ। सृष्टिको कुनै पनि थोक उहाँको सामने चाहिँ खुला र नाङ्गा छन्, स्पष्ट छन्। अङ्ग्रेजीमा भनौँ भने एकदम क्रिस्टल क्लियर छन् भनेर बुझ्न सकिन्छ। अनि हामीले एक दिन उहाँको सामने हिसाब बुझाउनुपर्छ कि यो कुरालाई हामीले कहिले गम्भीरता साथ लिएका छौँ। एक दिन हामीले उहाँलाई के गर्नुपर्छ, हिसाब बुझाउनुपर्छ। अनि जसले यो कुरालाई हल्कासँग होइन, गम्भीरता साथ जसले यो कुरालाई लिएको छ, उसले, यस्ता विश्वासीले चाहिँ आफूलाई सब कुराहरू ठिकठाक पारेर राखेको, तह मिलाएर राखेको हुनुपर्छ। तह मिलाएर राखेकै हुन्छ। किन? एक दिन हामीले हिसाब बुझाउनु पर्छ। एक दिन हाम्रो मालिकलाई हामीले हिसाब बुझाउनु पर्छ। चाहे ठुला होस् चाहे साना होस्, धनी होस् या गरिब होस्, वृद्ध होस् वा जवान होस्, परमेश्वरको न्याय आसनको सामु उभिएर हामीले हिसाब बुझाउनु पर्छ। यसकारण परमेश्वरको विषयमा यति जानेको हुनाले राजा दाउदले यहाँनिर भजन संग्रह किताब 131 अध्यायको 1 पदमा उहाँले आफ्नो क्ल्यारिफिकेसन, आफ्नो सफाई उहाँ के भन्नुहुन्छ भने, हे परम प्रभु मेरो हृदय हटी छैन। हे परम प्रभु मेरो हृदय हटी छैन, न त मेरा आँखाहरू नै घमण्डी छन्। पहिलो कुरो उनले सफाई दिइरहेको छ। के यस्तो सफाई हामीले दिन सक्छौँ प्रभुलाई? के यस प्रकारको जीवन हाम्रो दाउदले भन्न सकेको जस्तो के हामीले भन्न सक्छौँ? यहाँनिर उनले आफ्नो हृदय, जुन हृदय चाहिँ बाहिरबाट देखिँदैन, केवल परमेश्वरले मात्र देख्नुहुन्छ। यहाँनिर उहाँ दाउदले भन्नुहुन्छ मेरो हृदय हटी छैन। गवाई दिइरहेको छ, आफ्नो भजनद्वारा उनले परमेश्वरलाई गवाई दिइरहेको छ, सफाई दिइरहेको छ। मेरो हृदय हटी छैन, न त मेरा आँखाहरू नै घमण्डी छन्। यो हटी हृदय, यो हटी मन अनि घमण्डी आँखा चाहिँ परमेश्वरलाई मन नपर्ने कुराहरू, परमेश्वरले रुचाउनुहुन्न। दाउद राजाले यही कुरोको सङ्केत आज यो भजनमा तपाईँ अनि मलाई दिनुभएको छ। हठी मन अनि घमण्डी हृदय चाहिँ, हठी मन अनि घमण्डी आँखा चाहिँ परमेश्वरको दृष्टिमा घृणित कुराहरू, राम्रो कुराहरू, असल होइनन्। हामी विश्वासीको लागि पनि असल कुराहरू होइन। यसै कारण यहाँनिर हितोपदेशको किताबमा आउनुहोस् त 16 अध्यायमा, हितोपदेश किताब 16 अध्यायको यहाँनिर 18 पदमा यहाँ लेखेको छ, विनाशको अघि घमण्ड आउँछ र पतनको अघि चाहिँ हठी मन आउँछ। दुईवटा कुरो एकैचोटि लेखिदिएको छ। विनाश आउनुभन्दा अगाडि चाहिँ घमण्ड आउँछ अरे, अनि पतन आउनुभन्दा अगाडि चाहिँ हठी मन हुन्छ। यो कुरो दाउद राजाले त्यसै यहाँ गवाई दिएको छैन। एक भजन 131 मा त्यसै उहाँले गवाई दिनु भएको होइन। एउटा अनुभवमा गएर जसलाई पर्छ उसले मात्रै थाहा गरेको हुन्छ। अचानक पिर खुकुरले जान्दैन भनेको जस्तो दाउद राजा अनुभवमा गएर यो कुरोलाई उनले प्रकट गरेका छन्। मेरो
हृदय हटी छैन, न त मेरा आँखाहरू नै घमण्डी छन्। पहिलो इतिहासको किताब 121 अध्यायमा जाँदाखेरि यो हठी मन एक समय दाउद राजाको भएको थियो। एकदमै हठी मन, उसलाई नसम्झाएको पनि होइन, सम्झाएको थियो, तर हठी मनको कारणले उसले पतन ल्यायो आफ्नो प्रजा इजरायल। पहिलो इतिहासको किताब 121 अध्यायमा होस् त, पहिलो इतिहासको किताब 121 अध्याय 121, फर्स्ट क्रोनिकल च्याप्टर 121, 121 होइन होला, 121 होइन, तर 21 अध्याय, माफ गर्नुहोस् है त। यहाँनिर शीर्षकमा नै के पाउँछौँ भने दाउद शैतानको प्रेरणाले इजरायलको गन्ती लिन्छन्। साधारण हामीले पढ्दै गयो भने गन्ती लिन, आफ्नो प्रजाको गन्ती लिन कुनै ठुलो पाप त होइन त भन्ने जस्तो प्रश्न पनि हामीलाई आउँछ। तर यहाँनिर हामीले पढ्दै जाँदाखेरि थाहा पाउँछौँ यो इजरायलको गणना गर्नु परमेश्वरलाई चाहिँ मन पर्दैन, किनभने एउटा एक किसिमको एउटा घमण्ड आयो नि दाउद राजामा। मैले यति लडाइँ लडेँ, दानदेखि बेर्सेबासम्म मेरो प्रजा कति छ मलाई थाहै छैन, को कुन अवस्थामा होला, म त जान्नुपर्छ, मैले त मेरो त हिसाबमा आउनुपर्छ भन्ने उसकोमा एक प्रकारको एउटा प्राइड हो कि, एउटा हृदयमा त्यस्तो भयो होला। अनि उनले आफ्नो कप्तानलाई योआबलाई गएर गन्ती गर्नु भनिकन भन्दाखेरि योआबले उसलाई इन्डाइरेक्टली, अब राजालाई डाइरेक्ट मनाइ गर्नु पनि भएको छैन, इन्डाइरेक्टली योआबले यहाँनिर 3 पदमा के जवाब दिन्छ, के भन्छन् त? तब योआबले जवाब दिए, परमप्रभुको प्रजा जति छ उहाँले तिनीहरूमा 100 गुणा थपिदिउन्, तर हे मेरा प्रभु राजा, के तिनीहरू सबै मेरा प्रभुका दासहरू होइनन् र? तब किन मेरा प्रभुले यो कुराको पाप मान राख्नुहुन्छ? उहाँ किन इजरायलका निम्ति अपराधको कारण बन्नुहुन्छ? सम्झाउँदैछ यहाँनिर योआबले। पवित्र आत्माले हामीलाई सम्झाउनुहुन्छ यस प्रकारले, जब हामी कुनै गल्ती गर्न गइरहेका हुन्छौँ, यद्यपि हामीलाई लाग्छ मैले ठिकै गर्दैछु, दाउद राजाले म त एउटा किङ, आमा किङ, अनि यो जान्नु मेरो अधिकार हो, हामी त्यतापट्टि पो लाग्छौँ मण्डलीमा, यो त हाम्रो अधिकार हो त, हामीले जान्नुपर्छ भन्ने एउटा सुर्याउने किसिमको कुराहरू आइलाग्दो रहेछ। अनि पवित्र आत्माले हामीलाई भित्रबाट सम्झाइरहेको हुन्छ। योआबले दाउद राजालाई सम्झाएको छ, मेरा प्रभु, मेरा राजा, सबै त तपाईँकै दासहरू हो त, तपाईँका प्रजाहरू जति छन् तपाईँकै त हो त, किन यस प्रकारको अपराध, यस्तो कुराको माग गरेर किन तपाईँ अपराधको कारण बन्नुहुन्छ भन्दाखेरि यहाँनिर 4 पदमा लेखेको, तर राजाको वचन योआबमाथि प्रबल भयो। गन्ती गर्नै पर्छ तैँले, म राजा हुँ, तँ त सेनापति, त मेरो कुरा मान्दैनस्? दाउद मानेन, हठी मन आयो। अनि हामी पढ्दै जाँदाखेरि थाहा लाग्छ, गन्ती गरे, दानदेखि बेर्सेबासम्म इजरायलीहरूको गन्ती गर्दाखेरि परमप्रभु दुखित हुनुभयो, क्रोधित हुनुभयो। अनि परमप्रभुले आफ्नो दासलाई पठाउनुहुन्छ, आफ्नो दर्शीलाई पठाउनुहुन्छ, अनि दाउदलाई वार्निङ दिनुहुन्छ। तब दाउदको आँखा खोल्यो, हो मैले त घोर अपराध गरेछु, यहाँ यस्तो अपराध त मैले नगर्नु पर्थ्यो, तर अब गरि त सक्यो, पाप भइसक्यो परमेश्वरको दृष्टिमा। अनि हठी मन भएको कारणले उसले यो कुरोलाई बुझ्न सकेन। अनि यो हठी मनको कारणले हामी पढ्दै जाँदाखेरि हामीलाई थाहा लाग्छ कति पतन आयो त। 23,000 अफ इजरायलिट्स, 23,000 इजरायलीहरूले आफ्नो प्राणलाई गुमाउनु पर्यो। कसको कारणले? एउटा राजाको हठी मनको कारणले, एउटा राजाको मूर्ख विचारको कारणले गर्दाखेरि उनले आफ्नो प्रजामा यति डरलाग्दो विनाश ल्याएको कुरो छ। कारण यो कुराहरूमा भएर गएको कारणले गर्दाखेरि चाहिँ भजन सङ्ग्रह 131 अध्यायमा अब चाहिँ दाउदले
आफ्नो क्ल्यारिफिकेसन दिँदछ, प्रभु अब चाहिँ मैले मेरो हृदय हठी बनाएको छैन, अब चाहिँ मेरो मन कस्तो छैन प्रियहरू, मेरो हृदय हठी छैन, अब उसले मानिलिँदैछ। यसकारण यो हठीपना, स्टिफ नेकेडनेस भन्छ नि हो कि, इजरायलीहरूलाई कतिचोटि परमेश्वरले मौका दिनुभयो, बार बार चिन्ह चमत्कारको द्वारा कति आश्चर्य कामहरू उहाँले उनीहरूको जीवनमा गर्नुभयो, तर पनि परमेश्वर दुखित हुनुहुन्छ। यस्तो हठी, यो कडा घाँटी भएको प्रजामाथि म दिनभरि मैले हात पसारेको छु, तर यिनीहरू सुध्रिँदैन। यो हठी मन परमेश्वरलाई दुखित तुल्याउँछ प्रिय। यसकारण यो दाउद राजाले हामीलाई यो भजनमा पहिलो भागमा हामीलाई यो एउटा सङ्केत दिँदैछ कि दाउद राजाले जस्तो हामीले पनि अब भन्न सक्नुपर्छ, मेरो हृदय हठी छैन। किनभने हठी मनको कारणले ठुलो नोक्सानी दाउद राजाले आफ्नो प्रजा इजरायलमाथि भोग्नु पर्यो। उसले पनि भोग्नु सक्थ्यो नि, तर परमेश्वर अनुग्रहकारी भएको कारणले गर्दाखेरि यो त हाम्रो तपाईँ र मेरो सामनेमा यो एउटा इक्जाम्पल हामीले पाएका छौँ, एउटा नमुना हाम्रो अगाडि यहाँनिर राखेको छ। अनि दोस्रो कुरो उहाँले आफ्नो भजनमा भन्नुहुन्छ, न त मेरा आँखाहरू नै घमण्डी छ। कस्तो आँखा? घमण्डी आँखा। आँखा पनि घमण्डी हुँदो रहेछ। हुन त हामी राई लिम्बूको आँखा त चिम्से हुन्छ, आर्यनहरूको आँखा मात्र एकदम ठुल्ठुलो हुन्छ, हाम्रो आँखा चाहिँ एकदम मसिनो एकदम। जे भए तापनि यहाँनिर बाइबलमा चाहिँ घमण्डी आँखा दाउदले भन्नुहुन्छ, न त मेरा आँखाहरू नै घमण्डी छन्। यो घमण्डी आँखा चाहिँ परमेश्वरलाई मन नपर्ने कुराहरूको सूची हितोपदेशको किताबमा यहाँनिर लेखेको छ कि पहिलो नम्बरमा घमण्डी आँखा नै हुन्छ। हितोपदेशको किताब 6 अध्याय, हितोपदेशको किताब 6 अध्याय दया गरी खोल्नुहोस् त। 6 अध्यायको यहाँनिर 16 पदमा पढिरहेको छु। हितोपदेशको किताब 6 अध्यायको 16 पद, यी 6वटा कुरा परमप्रभुले घृणा गर्नुहुन्छ। राम्ररी ध्यान दिनुहोस् है त प्रियहरू, यी 6वटा कुराहरू परमप्रभुले घृणा गर्नुहुन्छ। 7वटा छन् जो उहाँका निम्ति घृणित छ। अब लिस्ट सुरु हुन्छ। 17 पद, घमण्डी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट युक्ति रच्ने मन, हतारसँग खराबीतिर दगुर्ने पाउहरू, झुट बोल्ने झुटो साक्षी र भाइ भाइको बीचमा अमेलको बिउ छर्ने मान्छे। यी कुराहरू, यो सूची चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। कतै यी कुराहरू हाम्रो जीवनमा पाइएको छ या पाइएको छैन। पहिलो नम्बर नै घमण्डी आँखा। यो घमण्डी आँखाको विषयमा जब हामी विचार गर्छौँ तब हामीले यो घमण्डी आँखाको विषयमा सबभन्दा पहिला हामी यो घमण्डी आँखा चाहिँ कसको थियो, कुन व्यक्तिको थियो, कुन मान्छेको घमण्डी आँखा थियो भनेर हामीलाई एउटा प्रश्न पनि आउँछ। तर ऊ मान्छे होइन, ऊ त एउटा स्वर्गदूत। यो कुरा हामी यशाया नबीको किताबमा पाउँछौँ। 14 अध्यायमा आउनुहोस् त। यशाया नबीको किताब 14 अध्याय, बुक अफ आइजेया च्याप्टर 14, 14 अध्यायको यहाँनिर म पढिरहेको छु समय बचाउनुको लागि है त। 14 अध्यायको 12 पददेखि, लुसिफरको पतन। लुसिफरको पतन। हे लुसिफर, बिहानीको छोरो, सन अफ मर्निङ, कसरी स्वर्गबाट खसिस, जाति जातिलाई कमजोर बनाउने, त कसरी काटिएर भुइँमा खसिस। लुसिफर एउटा प्रधान दूत भनौँ न, माइकल, गब्रियल अनि लुसिफर। अनि लुसिफर त झन् पर्फेक्ट इन ब्युटी, सब प्रकारको बहुमूल्य पत्थरहरूले सुसज्जित। एकजना प्रभुको दासले भन्नुहुन्थ्यो पहिला हामीलाई ब्रदर्स ग्यादरिङमा, हि वाज द किङ अफ म्युजिक पनि भन्नु। यति साह्रो पर्फेक्ट अरे।
तर यहाँनिर उसको विषयमा यहाँनिर यशाया 90 किताबमा के लेखेको पाउँछौँ त कसरी काटिएर भुइँमा खसिस स्वर्गबाट कसरी खसिस त भन्दाखेरि यसको कारण चाहिँ उसको घमण्डी आँखा रहेछ नि त। घमण्डी आँखाले उसले माथि हेरेछ नि त उसले, किनकि तैँले आफ्नो हृदयमा भनेको छस् म स्वर्गमा चढ्नेछु। देखे नि त उनले परमेश्वरको कसरी आराधना उपासना गरिँदो रहेछ, परमेश्वरको कसरी जय जयकार हुँदो रहेछ, त्यहाँ कसरी 24 प्राचीनहरूले मुकुट राखिकन उहाँलाई दण्डवत गर्दो रहेछ, स्वर्गदूतहरूले आफ्नो आफ्नो पखेटाले मुहार ढाकिकन उहाँलाई कसरी उहाँको प्रशंसा तारिफ गर्दो रहेछ। उसले देखे म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु, अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु, म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु र म परम प्रधान जस्तै हुने। यो घमण्डी आँखाले देखे लुसिफरले परमेश्वरको त्यो महानतालाई, अनि उसको हृदयमा एउटा अधर्म उत्पन्न भयो। आई विल बी लाइक मोस्ट हाई। हुन त परम प्रधान जस्तो त हुन सकेन, किनभने परमेश्वर त उसलाई पर्फेक्ट इन ब्युटी बनाउनु भएको थियो, बुद्धि ज्ञान सब प्रकारको कुराले परिपूर्ण पार्नु भएको थियो। तर घमण्ड आयो नि त उसको, घमण्ड आयो, अनि त्यो घमण्ड कारण उसले माथि हेर्दाखेरि त परमेश्वरको त्यो त्यो म्याजेस्टीलाई, त्यो प्रतापलाई, म पनि परम प्रधान जस्तै हुनेछु, सिंहासन ताराहरूभन्दा माथिको सिंहासनमा, बादलहरूभन्दा माथि स्वर्गमा म चढ्छु, अनि म परम प्रधान जस्तै हुन्छु भनेर उसको घमण्डी आँखाले उसलाई लोभ्यायो। लोभ्याएको कारणले परमेश्वरले उसलाई तल अधोलोकमा पारिदिनु। 15 पद उसको इतिहासमा अब एउटा कालो इतिहास भनौँ न कि 15 पद। तर त अधोलोकमा खाडलका पिँधहरूसम्म झारिनेछस्, झार्यो परमेश्वर। अनि त उसले गएर अदनको बगैँचामा गएर आफू त परम प्रधान जस्तो हुन सकेन, तर मान्छे जातिलाई उसले उक्सायो क्या, खाइदेऊ न यो फल, टिपेर खाइदेऊ न, यु विल बी लाइक गड। किनभने परम प्रभुलाई थाहा छ, गड नोज that the day you eat of this forbidden fruit, you will be like God. परमेश्वर जस्तै हुनेछ। उत्पत्तिको किताब हामीले पढ्नु पर्दैन, परमेश्वर जस्तै हुन्छ भनिकन उक्सायो। आफू त हुनु सकेन, तर मान्छे जातिलाई उसले उक्साउँदैछ। अनि त्यो प्रलोभनमा हवा फँसी, आदम पनि फँसे, सारा मानव जातिमा यसरी पाप पसेको अनाज्ञाकारी परमेश्वरको क्रोध मान्छे जातिमा आयो। यो कुरा हामीले बुझ्नुपर्छ। आज संसारमा यही त छ नि, को भन्दा कोही कम हुन चाहदैन। आई विल बी बेटर देन हिम, ऊ भन्दा म एकदम राम्रो। आज यो कम्पिटिसन, होडबाजी बाहिर त छ, तर इभन मण्डली भित्र पनि प्रिय यस्ता कुराहरू प्रवेश गरेका हुन्छ। इज बेटर, नो नो नो, आई एम बेटर देन हिम, म पता। अनि शैतानले पनि यस्तै कुराहरू मण्डलीमा हाल्दैन। तपाईँ त ऊ भन्दा जान्नुहुन्छ त बेसिया, खालि उहाँले मात्रै गर्छ त अन्त के हो, एउटा उक्साउने हो। तर त्यसो होइन प्रियहरू, आज यो घमण्डी आँखाको कारणले, यो लोफ्टी आइज भएको कारणले माथि तल खसले। लुसिफर सन अफ मर्निङ, बिहानीको छोरो आज के भयो, मान्छेलाई तर्साउने पो भएछ। उसलाई देख्ने बित्तिकै अबुई भन्ने, थरथर काम्ने भयो। सारा जातिलाई उसले कमाइरहेको छ। धन्न तपाईँ र म चाहिँ प्रभु येशू मसीहको रगतको द्वारा उसको पन्जादेखि चाहिँ हामीहरू छुट्यौँ, र पनि ऊ आज हाम्रो पछि लागि परेको छ। हामीलाई दायाँ बायाँ अगाडि पछाडिबाट उसले एट्याक गरिरहन्छ, उक्साइरहन्छ हामीलाई। किनभने ऊ त परम प्रधान जस्तो हुन सकेन, तर मान्छेलाई चाहिँ परमेश्वरको विरोधमा उसले उक्साउने काम गरिरहन्छ।
तपाईँ र म यो दिनहरूमा यो भजन सङ्ग्रह 131 अध्याय तपाईँ र मेरो निम्ति परमेश्वरले त्यसै दिनुभएको होइन रहेछ। आज मैले अध्ययन गर्दै जाँदाखेरि मलाई पनि भित्रबाट कस्तो डर लाग्यो साँच्चै नै। आज कोभन्दा को कम भन्ने कुराहरू संसारमा त छ। एजुकेसनल फिल्डमा भन्नुहोस्, स्पोर्ट्सतिर भन्नुहोस्, अघि बिजनेस अर्गनाइजेसनतिर भन्नुहोस्, यहाँसम्म कि मण्डलीभित्र पनि आज यस प्रकारको सोचहरू प्रवेश गरिसकेको कुरा हामी डराउनु पर्छ प्रिय। किनभने अब हाम्रो प्रभुको शीघ्र आगमनको प्रतीक्षामा हामी रहनुपर्छ। कति हाम्रा प्रियजनहरू प्रभुको घरमा उनीहरू कति आनन्दसँग उनीहरू विश्राममा प्रवेश गरेका छन्, अनन्तको विश्राममा। अघि रेस्ट इन पिस भनेर हामी लेखेको पाउँछौँ, तर रेस्ट इन पिस होइन होला, एन्टर इन पिस, शान्तिमा प्रवेश उनीहरूले गरिरहेका छन्। यस्ता कुराहरू आज सङ्केत दाउद राजाले आफ्नो भजन किताब 131 द्वारा तपाईँ अनि मलाई दिनुभएको छ। अब हामी यो कुरालाई यहाँ राख्छौँ है त। हे परम प्रभु, मेरो हृदय हटी छैन, न त मेरा आँखाहरू नै घमण्डी छन्। अनि अब दोस्रो सेकेन्ड पार्ट अफ द फर्स्ट भर्स अफ भर्स 1। अनि जुन कुराहरू ठुला वा मेरा निम्ति अति उच्च छन् तिनमा म आफूलाई अभ्यस्त गर्दिनँ। अर्को सफाई या त भनौँ अर्को गवाई चाहिँ राजा दाउदले यहाँ के दिनुभएको छ भने चाहिँ ठुला ठुला कुराहरू अनि मेरो निम्ति अति उच्च कुराहरू जहाँ म पुग्नु सक्दिनँ तिनमा म आफूलाई के गर्दिनँ, अभ्यस्त गराउँदिनँ। That doesn't concern me. म यो यस्ता कुराहरूमा चाहिँ म आफूलाई के भनौँ, अब म इन्गेज गराउँदिनँ भन्नु अघि। अनि आज स्कुलहरूतिर हुन त अब अहिले स्कुलहरू त बनै छ, 1.5 वर्ष जस्तो भयो, र पनि अब स्कुलतिर स्टुडेन्टलाई प्राय कतिवटा प्रश्न गरिन्छ क्या, व्हाट इज योर एम्बिसन। नानीहरूले I want to become a doctor, I want to become a pilot, I want to become an engineer भनेर ठुला ठुला कुराहरू गर्छन्। अनि कसैले पनि I want to become a simple man भन्दैन। म एउटा साधारण मान्छे भएर जिउन चाहन्छु, कसैले पनि भनेको मतलब पाइँदैन। अर्थात् ठुला र उच्च कुराहरूको चाहना विद्यार्थी जीवनदेखि नै पसेको हुँदो रहेछ एकदमै। हुन त अब त्यो विद्यार्थी लगनशील छ, मेहनती छ, अनि सब कुराको चाँजो बाँचो मिल्दै जान्छ भने he will definitely become a doctor, अघि इन्जिनियर पनि बन्न सक्छ, पाइलट पनि बन्न सक्छ, a successful person बन्न सक्छ। तर वास्तवमा यहाँनिर दाउद राजाले भन्नु चाहनु भएको कुरा चाहिँ के हो भने आत्मिक जीवनका कुराहरू चाहिँ यस्तो होइन। आत्मिक जीवनको कुराहरू चाहिँ राजा दाउदले यहाँनिर अर्कै प्रकारले यहाँनिर भन्नुहुन्छ। हामीलाई नेपाली उखानहरू पनि थाहा छ नि, अघि हाम्रा बुढापाकाहरूले, इभन हाम्रै आमा बुवाले पनि यो उखानहरू गर्नुहुन्थ्यो। अनि यो उखानहरू साँच्चै नै हाम्रो जीवनमा एकदम लाभदायक छ। के भन्नुहुन्थ्यो भने नजाने गाउँको बाटै नसोध। के भनेको होला त्यति बेला त, अब नजाने गाउँको बाटै नसोध। त्यो जुन गाउँमा जानु छैन त्यो विषयमा किन सोधपुछ गर्ने। हामी त गइरहेको छ स्वर्गतिर, स्वर्गको कुराहरूमा चासो राखौँ। जुन गाउँमा जानै छैन बाटो किन सोध्नु भन्न चाहनु भएको रहेछ। अब त्यसको अर्थ अर्कै छ। अनि हाम्रो भेनाले भन्नुहुन्थ्यो हिँड्नुको लुर छैन दगुर्नुको दाउ गर्छ। हिँड्नुको लुर छैन, दगुर्नु दाउ गर्छ। कति महत्त्वपूर्ण उखानहरू रहेछ हाम्रो। कारण हामीले यो दाउद राजाले जुन कुरा भन्नुभएको छ, जुन कुराहरू ठुला वा मेरा निम्ति अति उच्च छन्
तिनमा म आफूलाई अभ्यस्त बनाउँदिन। भन्न चाहनु भएको कुरा चाहिँ मण्डलीसँग सम्बन्धित कुराहरू हामीले बुझ्नुपर्छ। हाम्रो स्पिरिचुअल कुराहरू, हाम्रो आत्मिक कुराहरू चाहिँ यहाँनिर छिपेको, जस्तो मैले चाहिँ पाएँ। मैले स्टडी गर्दाखेरि चाहिँ भजन सङ्ग्रह किताब 40 अध्यायमा गएर हामी पाउँछौँ परमेश्वरले तपाईँ अनि मलाई कहाँबाट कहाँ ल्याउनु भएको छ। भजन सङ्ग्रह किताब 40 अध्याय भन्नुहोस् त, 40 अध्यायको म यहाँनिर पढिरहेको छु। 2 पदमा, अनि उहाँले मलाई सत्यनाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नुभयो र मेरा पाउहरू चट्टानमाथि बसाल्नुभयो। कुरा स्पष्ट छ यहाँनिर। र मेरा पाइलाहरू दृढ पार्नु। यहाँनिर हाम्रो पास्ट लाइफ अनि हाम्रो प्रेजेन्ट लाइफलाई यहाँनिर प्रस्तुत गरेको छ यो वचन। हुन त यो पुरानो नियम है, तर पनि पुरानो नियम त अब प्रभु यीशु मसीहको छाया हो नि। दाउद र यहाँनिर दाउदकै भजन रहेछ यो पनि। उहाँले भन्नुहुन्छ तपाईले मलाई सत्यनाशको खाडल अर्थात् पाप अनि अपराधबाट हामी त्यो खाडलमा फसेको थियौँ नि त, दलदले हिलोमा भासिएको थियौँ नि त। उहाँले हामीलाई तानेर निकाल्नु भयो अनि त्यतिकै छोड्नु भएन। ल छोरा छोरी, मैले आज तिमीलाई सत्यनाशको खाडलबाट दलदले हिलोबाट तानेर निकाले। अब चाहिँ तिम्रो काम है, अब चाहिँ कहाँ जान्छौ, यस्तो खाडलमा घरिघरि नपस्नु है, बाई बाई जाऊ ल, उहाँले भन्नुभयो। तर यहाँनिर भन्नुभएको छ मेरा पाउहरू चट्टानमाथि बस्छ। सो एज अ बिलिभर, एउटा विश्वासी भएको खण्डमा वी मस्ट नो वाट इज दिस रक। यो चट्टान चाहिँ के हो त? मत्ती रचित सुसमाचार 16 अध्यायतिर गएर होला प्रभुले भन्नुहुन्छ यु आर पिटर, तिमी चाहिँ पत्रुस हौ, अनि म यो चट्टानमाथि आफ्नो मण्डली बनाउँछु। सो चट्टान चाहिँ प्रियहरू मण्डली हो। अनि यो मण्डलीमा चाहिँ तपाईँ अनि मलाई ल्याउनु भएको छ। यो मण्डलीको शिर चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि हामी चाहिँ मण्डलीको अधीनतामा भएर सेवा गरेर जाने स्वर्गका यात्रीहरू। शोभा यात्राको गीत त्यसै भनेको होइन। कहाँ थियौँ हामी, कहाँबाट निकाल्नु भयो, निकालेर कहाँ ल्याउनु भएको छ, यो कुरालाई हमेसा हामीले याद गर्नुपर्छ। अनि त्यो ठाउँमा चाहिँ तपाईँ र मेरो भूमिका चाहिँ के हुनुपर्छ? एउटा मण्डलीमा चट्टानमा आइसकेपछि चाहिँ तपाईँ अनि मेरो भूमिकालाई चाहिँ हामीले राम्ररी चिनेको हुनुपर्छ, जानेको हुनुपर्छ भनिकन यहाँनिर 131 अध्यायमा हामीले पायौँ। जुन कुराहरू ठुला वा मेरा निम्ति अति उच्च छन् तिनमा म आफूलाई अभ्यस्त गर्छु। भन्नुको अर्थ चाहिँ मण्डलीमा उहाँले हामीलाई ल्याएर चाहिँ उहाँले हामीलाई एक एकवटा स्थान दिनुभएको छ। अनि त्यो स्थानमा रहेर तपाईँ अनि मैले चाहिँ आफ्नो सेवालाई पुरा गर्नुपर्छ। अर्काको स्थान ओगट्ने प्रयास हामीले गर्नु हुँदैन। परमेश्वरले नै दिनुहुन्छ। परमेश्वरले एकजनालाई 1 तोडा, दुईजनालाई 2 तोडा, दोस्रोलाई 2 तोडा अनि अर्कोलाई 5 तोडा दिनु परमेश्वरको हातमा छ नि त। किन उहाँलाई प्रश्न गर्नु? 2 तोडा पाउनेले 2 कमाएको छ, त्योभन्दा बेसी होइन। पवित्र आत्माले 2 तोडा कमाउनेले के अरे 4 बनाए, अर्थात् 2 तोडा होइन कमाए, 4 बनाए। 5 तोडा पाउनेले 20 बनाएको कुरा छैन त्यहाँनिर, 5 ले 10 बनाए। एउटा लिमिटेसनमा रहेर, एउटा सीमामा रहेर परमेश्वरको सेवा हामीले गर्नुपर्छ। 2 तोडा पाउनेले 4 बनाए, 5 पाउनेले 10 बनाए। अर्थात् मण्डलीमा तपाईँ अनि मलाई परमेश्वरले एक एकवटा स्थानमा आफ्नो आफ्नो एउटा दान, क्षमता, योग्यता दिएर राख्नु भएको छ। अनि त्यही स्थितिमा भएर हामीले काम गर्नु। धेरै एउटा चर्चेसहरू बाहिर हामी देख्छौँ, दिदी बहिनी पनि आम्मामा स्टेजमा उफ्रिरहेको छ। आज वचनको सेवा गर्छ तर शिरमा शिर ढाक्दै। दुःख लाग्छ। वचनको ज्ञान नभएको होइन, वचन त उहाँहरूले आम्मामा
माथिको तल, तलको माथि, देब्रे दाहिने सबै देखाउन सक्छ। तर उछिन्नेको छ नि त। मण्डलीको वास्तविक दर्शनमा चाहिँ उनीहरू सेवा गरिरहेको जस्तो लाग्दैन। हुन त उहाँहरूको मैले क्रिटिसाइज गरेको होइन, तर आत्माले देखाएको कुरो म तपाईँलाई आज मण्डलीमा चट्टानमा तपाईँ अनि मलाई राख्नु भएको छ। अनि यहाँनिर राखेपछि चाहिँ तपाईँ अनि मलाई चाहिँ आफ्नो आफ्नो एउटा स्थान दिएर, आफ्नो आफ्नो पोर्सन दिएर, आफ्नो योग्यता अनि क्षमता दिएर प्रभुको सेवा गर्नको लागि उहाँले हामीलाई सत्यनाशको खाडलबाट, दलदली हिलोबाट तानेर चट्टानमा ल्याउनु भएको हो नि। यहाँनिर अब दाउदले सिधै भन्दछ, जुन कुराहरू मेरो लागि अति ठुलो र अति उच्च छन् त्यसमा चाहिँ म अभ्यस्त म आफूले गर्दिनँ। एक दुईवटा यसको सम्बन्धमा एउटा रेफरेन्स भर्सहरू हामी हेरौँ, किनभने अघि वचनले पनि त हामीलाई बताएको हुनुपर्छ। रोमीको किताबमा जस्तो 12 अध्यायमा, रोमीको किताब 12 अध्याय हामी यहाँनिर अलिकति एक दुईवटा भर्स पढौँ। रोमीको किताब बुक अफ रोमन्स च्याप्टर 12 12 अध्यायको 3 पददेखि म पढ्दैछु है त। किनकि मलाई दिएको अनुग्रहद्वारा तिमीहरूको बीचमा भएको हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच। परमेश्वरले मलाई बचाउनु भयो, उद्धार दिनुभयो, मुक्ति दिनुभयो, पापको क्षमा दिनुभयो, मेरो अधर्मको लेखा लिनु भएन। अस्ति हामीले भजनसङ्ग्रह 130 अध्यायमा अधर्मको लेखा उहाँले हामीलाई लिनु भएको भए त हामी कहाँ टिक्ने थियौँ? लिनु भएन। अनि उहाँले हामीलाई मण्डलीमा ल्याउनु भएको छ। अब मण्डलीमा आएपछि चाहिँ प्रभुको दास पावल यहाँ रोमीको मण्डलीलाई के भन्नुहुन्छ भने 12 अध्यायको 3 पदमा हरेक मानिसलाई म भन्दछु, हरेक विश्वासीलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार कसरी सोच? सचेत भएर सोच, होशियार भएर सोच है त। जति मैले गर्नुपर्छ, जति मैले सोच्नुपर्छ, आफ्नो सीमामा रहेर मैले गर्नुपर्छ प्रभुको सेवा। यता पनि कुद्नु, उता पनि कुद्नु, यता पनि मै छोप्नु, उता पनि मै छोप्नु शोभा दिँदैन विश्वासीलाई। परमेश्वर गडबडीका परमेश्वर हुनुहुन्न, तर आफ्नो परमेश्वरले दिनुभएको विश्वासको नाप अनुसार, हरेकलाई बाँडिदिनु भएको नाप, विश्वासको नाप अनुसार सचेत भएर सोच, जति सोच्नु पर्दछ त्योभन्दा बढी सोच। किन चाहिँ भन्दाखेरि चाहिँ व्हाट इज चर्च? यहाँनिर शरीर। किनकि जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू छन् अनि सबै अङ्गहरूको एउटै प्रकारको काम छैन, उसरी नै हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हौँ र हरेक एक अर्काका अङ्ग हौँ। तर हामी आफ्नो सीमामा रहेर काम गरे तापनि एउटाले अर्कोलाई तुच्छ चाहिँ ठान्नु भएन, किनभने हामी ख्रीष्टको शरीरको अङ्गहरू हामी हौँ, एउटै अङ्ग हौँ। याकन बेग्ला बेग्ला किसिमको दान, बेग्ला बेग्ला किसिमको तोडा, बेग्ला बेग्ला किसिमको सेवा दिनु भएर परमेश्वरले हामीलाई मण्डलीमा राख्नु भएको छ। त्यस अनुसार हामीले काम गर्दै गयौँ भने हाम्रो भूमिकामाथि, हाम्रो मण्डलीमा रहेर गर्नुपर्ने कामको विषयमा यो भूमिकामाथि चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। तर हामीलाई दिएको अनुग्रह अनुसार हामीले बेग्ला बेग्ला किसिमका दानहरू पाएका छौँ। भविष्यवाणीको दान हो भने विश्वासको मात्रा अनुसार भविष्यवाणी गरौँ, अनि अथवा सेवाको हो भने सेवामा लागिरहौँ, अथवा जसले सिकाउँछ ऊ सिकाउनमा लागिरहोस्, अथवा जसले अर्ती दिन्छ ऊ अर्ती दिनमा लागिरहोस्, जसले दिन्छ उसले मन खोलेर दियोस्, जसले अगुवाई गर्छ उसले यत्नसित गरोस्, जसले कृपा देखाउँछ उसले हर्षसित देखाओस्। एउटा लिमिटेसन प्रभुले मण्डलीमा राखिदिनु भएको छ। अनि त्यो लिमिटेसनमा रहेर चाहिँ प्रियहरू, तपाईँ अनि मैले चाहिँ आफ्नो आफ्नो सेवालाई पुरा गर्नुपर्ने रहेछ। दाउद राजाले भन्न चाहनु भएको कुरा त्यही हो। म आफूभन्दा उच्च कुराहरूतिर जहाँ म पुग्नै सक्दिनँ, जुन गाउँमा म जाँदिनँ, म बाटो किन सोध्छु, म हिँड्नै सक्दिनँ, दगुर्ने किन, म
कोसिस गर्छु, हिँड्नुको लुर छैन किन दगोर्नु भन्न चाहनु भएको कुरा हो। अर्को वर्ष यसको सपोर्टमा हामी हेर्छौँ फिलिपीको किताबमा होस् त, फिलिपी 2 अध्यायतिर, 2 अध्यायको यहाँनिर 2 पद, फिलिपी 2 अध्यायको 2 पद, तिमीहरूले एकै मनका भएर एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पूरा गरिदेऊ। आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एकले अर्कोलाई आफूभन्दा असल ठानोस्। मेरो विश्वासी भाइ, मेरो विश्वासी दाजु मभन्दा असल हुनुहुन्छ, ही इज बेटर देन मी। असल ठानोस् आफूले, आफ्नो आफ्नो सीमामा रहेर काम गर्दै अर्कोले गरेको सेवा चाहिँ मेरो भन्दा चाहिँ असल सेवा, आफूभन्दा चाहिँ अर्कोलाई श्रेष्ठ ठान। तर संसारमा यस्तो छैन, संसारमा त आफू मात्रै श्रेष्ठ, अरू चाहिँ आफूभन्दा निम्न। यो कुरा संसारबाट मण्डलीमा पनि प्रवेश गरेका छन्, गर्छन्, गरिरहेका छन्, गरे। आज यस्तो कुरो चाहिँ मण्डलीमा राम्रो होइन। रोमीको किताब 12 अध्यायमा पनि हामी यो कुरा पाउँछौँ। रोमीको किताब 12 अध्यायको 16 पदतिर होला, भन्नुहोस् त, म पढ्छु है त। 12 अध्यायको 16 पदतिर यहाँनिर रोमीको किताब, एक अर्कासँग 16 पद, एक अर्कासँग एकै मनका हौ, अलगा कुराहरूमा मन नलगाऊ, तर नम्रहरूतर्फ झुक, आफ्नो दृष्टिमा बुद्धिमान नहो। एकदमै क्रिस्टल क्लियर छ परमेश्वरको वचन। तपाईँ नि म मण्डलीमा चाहिँ अलगा अलगा कुराहरूको सोच राख्नु। फल्ना मण्डलीहरू त यस्तो गरिसके त हाम्रो चाहिँ कहिले हो, त्यस्तो सोचेर हामीले गर्नु। यहाँनिर 12 अध्यायको 16 पद मैले पढेँ, अलगा कुराहरूमा मन नलगाऊ, तर नम्र हुआ अनि आफ्नो दृष्टिमा बुद्धिमान। परमेश्वरले समय दिनुहुन्छ अनि परमेश्वरको समय अनुसार हामीले काम गर्दै जानुपर्छ। आफ्नो बुद्धि लगाएर, आफ्नो विचार लगाएर चाहिँ हामीले कहिले पनि परमेश्वरको सेवा हामी गर्न सक्दैनौँ। सो परमेश्वरको चाहना छ। रोमी हामीले अघि 12 अध्यायमा अघि हामीले पढ्यौँ कि एउटा स्पिरिचुअल गिफ्ट, त्यो पनि सिमानामा रहेर हामीले परमेश्वरको सेवा गर्नुपर्छ भने, फिलिपको किताबमा हामीले पढ्यौँ एका दोस्रोलाई आफूभन्दा श्रेष्ठ ठान्नुपर्छ। अनि अहिले हामीले 12 को 16 मा हामीले के पढ्यौँ, हामीले चाहिँ एका दोस्रोलाई आफूभन्दा श्रेष्ठ ठान्नुपर्छ। यो कुराको कमी पुरानो नियममा राजा साउलको जीवनमा थियो। उसले आफ्नो सिमानामा रहेर प्रभुको काम गर्न सकेन। समय पनि अब अघि प्रायः हुँदै रहेछ। आफ्नो सिमानामा रहेर उसले परमेश्वरको सेवा गर्न सकेन। अनि एक दिन यस्तो समय आयो, उसले त सीमालाई नागे। उसले जुन बलिदानहरू चाहिँ एउटा पुजारीले चढाउनु पर्थ्यो, तर उसले के गरे, आफै हतार चढाउ। खोइ त पुजारी सामेल त आउँदैन त, मान्छेले त मलाई मार्न आँटिसक्यो भनेर उसले पहिलो सामुएल किताब 15 अध्यायतिर आउनुहोस् त। पहिलो सामुएल किताब 15 अध्याय, फर्स्ट सामुएल chapter 15, फर्स्ट सामुएल chapter 15 मा यहाँनिर 13 पदमा भन्दछ, जब सामुएल आए, साउलले उनलाई सामुएललाई के भन्दछ भने, परमप्रभुबाट तपाईँ धन्यको हुनुहुन्छ, मैले परमप्रभुको आज्ञा पूरा गरेको छु। तब सामुएलले भने, त्यसो भए मेरा कानहरूमा भेडाहरूको त्यो भ्याँ र मैले सुन्दै गरेको गोरुहरूको बुवा भएको अर्थ चाहिँ के हुन्छ? अर्थात् एउटा आज्ञा थियो, बिल्कुलै नष्ट गर्नु भनिकन, तर साउलले त्यो आज्ञालाई उल्लङ्घन गरे। अनि त्यो उल्लङ्घन गरेको कारणले फेरि आफ्नो भुललाई चाहिँ उसले यहाँनिर स्वीकार गर्दैन।
अनि उसले सामुएललाई भन्दछ कमसेकम आइ त दिनुस् त्यो बलिदान चढाउनको निम्ति मान्छेको सामु मलाई शर्ममा नपार्नुस् भन्दाखेरि सामुएलले उसलाई कति सम्झाउँछ तिमीले परमप्रभुको दृष्टिमा जुन कामहरू गर्दैछौ त्यो चाहिँ असल छैन होइन होइन तपाईँ आइदिनै पर्छ त्यो सेक्रिफाइस त्यो अफरिङमा त्यो बलिदानमा तपाईँ आइदिनै पर्छ भनेर सामुएल जब मानेनन् अनि उनी जाँदाखेरि साउलले के गर्दछ अलिक तल पर्दै जाँदाखेरि म मुखले भन्दैछु समय जाँदै रहेछ सामुएलको त्यो खास्टोलाई उसले पक्रिन्छ हामीलाई थाहा छैन हो कि यो कथा खास्टो पक्रिँदाखेरि खास्टो च्यातिन्छ नि त अनि त्यो चाहिँ एउटा संकेत थियो अनि सामुएलले भन्दछ परमेश्वरले पनि अब तपाईको मूर्खताको कारणले अनाज्ञाकारिताको कारणले तपाईको राज्य पनि च्यात्नु भयो एउटा गम्भीर कुरो यहाँनिर लेखेको छ त्यो म यहाँ खोज्दैछु यहाँनिर 29, 27, 28 27 पददेखि म पढ्छु त प्रियहरू जब यो घटना घट्यो अनि जब सामुएल जानलाई फरक्क फर्के तब तिनले उनको अलखाको किनार च्याप्प समाते र त्यो च्यातियो 28 पदमा अनि सामुएलले तिनलाई भने परमप्रभुले आज तिमीबाट इजरायलको राज्य च्यात्नु भएको छ र त्यो तिम्रो छिमेकीलाई दिनुभएको छ जो तिमी भन्दा असल छ अंग्रेजीमा मेरो अंग्रेजी बाइबल मैले पढ्दाखेरि द वान हु इज बेटर देन यु यस्तो पो हुन्छ त प्रिय आज हामीले एका दोस्रालाई आफू भन्दा नीच सम्झ्यौं भने तुच्छ सम्झ्यौं हु इज ही व्हाट ही नोज यस्तो पो छ त हाम्रो विश्वासीहरुको त आफू वचनले हामीलाई फिलिपीको किताबमा सफासँग भन्यो एउटाले अर्कोलाई आफू भन्दा श्रेष्ठ ठान्नुस् है त वचनमा काममा व्यवहार साउलले दाउदलाई आफू भन्दा तुच्छ ठाने निम्न ठानेका थिए एउटा गोठाले केटा त हतियार भिरेर हिँड्न पनि सक्दैन तरवार चलाउनु पनि जान्दैन हातमा बोकेको छ गुयत्रो तर साउलले अनि सफासँग भन्दिएको छ तपाईको राज्य इजरायलको राज्य तपाईबाट राज्य च्यातिनु भएको छ र त्यो तिम्रो छिमेकीलाई दिनु भएको छ जो तिमी भन्दा असल छ बेटर देन यु त्यस्तो पो हुन्छ प्रियहरू त्यसकारण आज म यो भजन सङ्ग्रह 131 अध्यायको यो 2 पदको आधारमा अघि एक पदको अन्तिम आधारमा के भन्न चाहन्छ भने हामीहरू आफ्नो सीमाभित्र रहेर परमेश्वरको सेवा भक्ति गर्नुपर्दो रहेछ अर्कालाई उछिन्नु नहुने रहेछ अनि अरूले गरेको सेवामा हामी बाधा बनिनु हुँदैन एउटाले आफूलाई श्रेष्ठ ठानेर परमेश्वरको सेवा गर्दै हामीले मण्डलीमा गयो भने तपाईँ र मेरो सेवा फ्रुटफुल हुन्छ तपाईँ र मेरो सेवा आशिषित हुन्छ एकदम डेफिनेटली यो कुरो चाहिँ हामीहरू मनमा राख्छौँ अब हामीहरू अब समय पनि हुन आँट्यो 131 को 2 पदमा चाहिँ हामी के पाउँछौँ भने त्यहाँनिर के लेखेको छ भने एउटा दूत छुडाइएको बालकको विषयमा यहाँनिर लेखेको छ दाउदले के भन्नुभएको छ भने मैले आफूलाई आफ्नी आमाको दूध छुडाएको बालक चाहिँ शान्त र चुप गराएको छु मेरो प्राण दूध छुडाएको बालक चाहिँ छ दूध छुडाएको बालक आमाहरूलाई थाहा हुन्छ बाउहरूलाई बेसी थाहा हुँदैन अनि किनकि हामीले दुईजना छोरीहरूलाई अघि न त हाम्रो बाजे बोजू न त नानीहरूको बाजे बोजू न आमापट्टिको बाजे बोजू न बाउपट्टिको बाजे बोजू हामीले नै हातेमालो गर्दै दुईजना छोरीहरूलाई हुर्काएको कारणले गर्दाखेरि मलाई पनि धेरै थोर थाहा छ एउटा दूध छुडाइएको नानी चाहिँ कस्तो हुन्छ कति साह्रो पर्छ नानीको आमालाई दूध छोडाउनु अघि यो दाउदले भन्दछ द विन्ड चाइल्ड निश्चय मैले आफूलाई आफ्नी आमाको दूध छुडाएको बालक चाहिँ शान्त र चुप गराएको छु मेरो प्राण दूध छुडाएको बालक चाहिँ छ दूध छुडाएको बालकहरू दुई किसिमको हुँदो रहेछ नि त विन्ड चाइल्डहरू एउटा चाहिँ शान्त र चुप हुन्छन् अरू चाहिँ विद्रोही हुन्छन् एकदमै अनि किन दाउद राजाले यो कुरा भन्दाखेरि मण्डलीमा परमेश्वरको के चाहना छ भने चाहिँ आज केवल हामी आमाको दूध मात्रै चुसिरहने हुनु हुँदैन रहेछ
यो विद्रोही नानीहरू, आमाको दुध मात्रै चुस्ने नानीहरू आमाबाट गाली पनि त खान्थ्यो। अब तैँले चाहिँ नि खालि दुध मात्रै त खोजिबस्, यत्रो ढेडे भइसक्यो, अघि ठुलो भइसक्यो, दुध मात्रै, आमाको दुध मात्रै चुस्नु खोजिबस्छ। अनि आमाले के भन्नुहुन्छ, अब नि तैँले मेरो दुध होइन कि, तैँले मेरो रगत खा, तैँले मेरो मासु खा भनेर पनि त भन्नुहुन्छ, होइन र? अझ प्रभुको के चाहना छ भने चाहिँ एउटा दुध छुडाइएको बालक चाहिँ शान्त र चुप भनेको चाहिँ अब आमाको शरीरबाट निस्किएको त्यो दुधद्वारा होइन, तर अब चाहिँ म अरू खँदिलो खानेकुराहरू खाएर अरू पोषक तत्त्वहरू खाएर म बढ्छु। अनि हामीहरू सधैँ दुधे बालक नरहौँ भनिकन परमेश्वरको वचनले हामीलाई सल्लाह पनि दिन्छ। पहिलो कोरिन्थी किताबमा आउनुहोस् त, अब हामीहरू सक्दै गयौँ है त। पहिलो कोरिन्थी किताब, प्रभुदास पावलले यहाँनिर कोरिन्थीको मण्डलीलाई पत्र लेख्दाखेरि उनले सुने तिमीहरूको बिचमा धेरै प्रकारको झैँ झगडा अशान्तिहरू छ अरे भनेर मैले सुने अघि। त्यसकारण यहाँनिर उनले के लेख्छ भने तिमीहरू दुधे बालक जस्तो चाहिँ नहो। पहिलो कोरिन्थी किताब, म दोस्रो कोरिन्थीको हेर्दै, पहिलो कोरिन्थी किताब 3 अध्यायको यहाँनिर 1 पदमा पढ्दैछु, 1 अनि 2 पद। अनि हे भाइहरू हो, आत्मिक मानिसहरूसँग बोले चाहिँ मैले तिमीहरूसँग बोल्न सकिनँ, तर शारीरिकहरूसँग अर्थात् ख्रिस्टमा दुधे बालकहरूसँग झैँ गरी बोले। मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो खानेकुरा होइन, किनकि यस समयसम्म तिमीहरूले मलाई यसलाई खान सकेनौ, न त अहिले नै सक्दछौ, किनकि तिमीहरू अझै पनि शारीरिक छौ। किनकि जब तिमीहरूका बिचमा डाहा झगडा र फुटहरू छन्, त्यो के तिमीहरू शारीरिक होइनौ, मान्छेको चालमा चल्दैनौ र? अर्थात् आत्मामा दुधे बालकहरू चाहिँ डाहा गर्दो रहेछ, झगडा गर्दो रहेछ, अनि उनीहरूले मण्डलीमा ग्रुपिजम ल्याउँदो रहेछ, फाटो ल्याउँदो रहेछ, फुट ल्याउँदो रहेछ, दलबन्दी ल्याउँदो रहेछ। याकन सधैँभरि हामी दुधे बालक नरहौँ, तर अब अलिक अरू पोषक तत्त्वहरू पनि हामीले खानुपर्छ, आत्मिक कुराहरू। तब त हामी एउटा बढेको मान्छे बन्नुपर्छ, एउटा म्याच्युरिटीमा, एउटा क्रिस्चियन म्याच्युरिटीमा हामी जान्छौँ। नत्र त हामीलाई झैँ झगडा अशान्तिमा, अघि डाहामा, झगडामा, निन्दामा, फुट दलबन्दीमा, यो ग्रुपिजम भन्ने कुरा मण्डलीमा कति हुन्छ कि आफ्नो आफ्नो लब्बी हुन्छ क्या, आफ्नो आफ्नो लब्बी, आफूले पर्खिरहेको हुन्छ उसलाई, उसलाई कहिले उसलाई यो कुरा सुनाऊ, अनि यो कुरा सुनाएपछि उसले मलाई सपोर्ट गर्छ कि गर्दै, ग्रुप बनाइरहेको हुन्छ। अनि कहीँ सेवातिर जाँदाखेरि पनि आफ्नो आफ्नो ग्रुपलाई मात्रै, मानव अब मण्डलीबाट कोही खटाइएको छ भने उसँग त मेरो पारै मिल्दैन भन्ने जस्तो कहाँ हुन्छ त्यस्तो? आज मण्डलीको दर्शन त मण्डलीबाट हराउँदै गइरहेको छ। डाहा झगडा फुट दलबन्दी यो चाहिँ दुध मात्रै, आमाको दुध मात्रै चुस्ने रहेछ नि। यसकारण दाउद राजाले लाइक अ विन्ड चाइल्ड आई हेभ क्वाइटेड माई सोल, दुध छुडाएको बालक जस्तो मैले मेरो प्राणलाई, मेरो आत्मालाई मैले शान्त अनि के बनाएको छु, चुप गराएको छु। दाउद राजा जस्तो के हामी भन्न सकेका छौँ अहिले? किन चाहिँ हामी दुधे बालक नरहनु? त्यसको पनि त कारण छ नि। आउनुहोस् त एफिसी किताब, अब सक्दै गए त बिट त मार्नै पर्यो अघि। एफिसी किताब 4 अध्यायको यहाँनिर माफ गर्नुहोस्, मैले कोरिन्थी हेर्दैछु। 4 अध्याय एफिसीको किताब 4 अध्याय म 12 पद पढिरहेकै छु है त, 13 देखि पढ्दैछु। जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रिस्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैन। कुन आमा बाउको चाहना नहोला होइन, आफ्नो नानीहरू बढेर जाओस्, दुध मात्रै नचुसिरोस्, बढोस् न। आत्माको परमेश्वरलाई पनि यही चाहना छ कि मेरा छोराछोरीहरू चाहिँ अब ख्रिस्टमा एउटा पुरा बढेको मान्छे होस्। यदि ऊ पुरा बढ्न सकेन भने, दुधै मात्र खाइसक्यो भने चाहिँ उनलाई के डर छ? 14 पदमा, र अब उसो हामी बालक नरहौँ जो मानिसहरूका चलाकी
र छलपूर्ण धूर्ततामा हरेक शिक्षा रूपी बतासद्वारा यता र उता पारिन्दछन् अनि वर र पर हुत्याइदिन्छन्। यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनी ढुक्केर बस्छन्। अब नानीहरू छ भने अब दुधे बालकै रह्यो भने त झुटा शिक्षाले पनि लिएर जाने रहेछ। अब उसले बुझेकै छैन, झुटा शिक्षाको बतासद्वारा पनि यताउता हल्लिने रहेछ। अनि त्यो जसरी साँपले चतुराइसित हावालाई छल गरे, आज यस्ता छल गर्नेहरू पनि उकास्नेहरू मण्डलीमा ग्रुपिजम फर्म गर्नेहरूले यस्ताहरूलाई च्याप्पै पक्रिँदो रहेछ। अनि दलबन्दी बनायो, डाहा पैदा गरायो, झगडा पैदा गरायो अनि आत्मामा विनाश, पतन। यस्तो चाहिँ नहोस् भन्ने चाहना राखेर चाहिँ परमेश्वरले चाहिँ आज उनको के चाहना छ भने चाहिँ अब उसो हामी बालक नरहौँ, दुध मात्रै नपिउँ, तर खँदिलो खानेकुराहरू खाएर, आत्मिक कुराहरू खाएर हामीहरू पुरा बढेको मान्छे। यो कुरोको सङ्केत आज दाउद राजाले हामीलाई भजन सङ्ग्रह किताब 131 अध्यायमा भन्नुभएको छ, मैले आफैलाई चाहिँ मेरो आत्मालाई चाहिँ एउटा दुध छोडाएको विद्रोही बालक जस्तो होइन, तर शान्त र चुप, एउटा सेटिस्फाइड एउटा विन्ड चाइल्डको रूपमा उसले आफैलाई बनाएको छु भनिकन भन्नुहुन्छ। अब अन्तिम पद 3 पद, अहिलेदेखि सदा सर्वदा इजरायलले परमप्रभुमा आशा राखोस्। अब परमेश्वरको जन, चुनिएको जाति इजरायल, अहिले वर्तमान इजरायललाई हेर्नुहोस्, उनीहरू कसमा भरोसा पर्छन् अनि कसमा आशा राखेका छन्? दे आर डिपेन्डिङ अपन देयर मिलिटरी पावर। इजरायलले आफ्नो सैन्य शक्तिमाथि भरोसा गर्छ, टेक्नोलोजीमा भरोसा गरेका छन् अनि उनीहरूको डिप्लोमेटिक रिलेसनसिप विथ अदर कन्ट्रिज, त्यो कुटनीतिमा उनीहरूले भरोसा राख्छ। हमाससँग युद्ध हुँदाखेरि कसरी हमासको रकेटहरूलाई त आकाशमा उनीहरूले उडाइदिए, त्यस्तो डिफेन्स, त्यस्तो किसिमको त्यो के भनौँ अब मिसाइलहरू त अरू देशमा छैन पनि। यहीँ आउँछ 100%, 99% उनीहरूको एकदमै टार्गेट एकदम पर्फेक्ट भयो भनौँ न, माथि हावामै उडाइदियो। अनि कति त हामीले सुनेको साइरन बजेपछि उनीहरू एउटा घरमा उनीहरूको त्यो मिसाइल एट्याकबाट लुक्ने एउटा बङ्कर हुन्छ, सबैजना त्योभित्र बसेर केही पनि हुँदैन। त्यस्तो सो उनीहरू मिलिटरी पावरमा, टेक्नोलोजीमा अनि उनीहरूको डिप्लोमेटिक रिलेसनसिप त्यसमा भरोसा गर्छ, परमेश्वरमा आशा राख्दैनन् भरोसा, किन उनीहरू अन्ध पारिएको छ नि। तर तपाईँ र म त अन्धपनमा छैन। आज तपाईँ अनि म चाहिँ आत्मिक इजरायली, हामी चाहिँ परमेश्वरमा भरोसा राख्छौँ, ख्रिस्ट येशूमा भरोसा, किन उहाँले हामीलाई जुन आशा दिनुभएको छ त्यो आशा चाहिँ निराशामा पनि हामी विश्वास गरेर आशा गर्ने अब्राम जस्तो हो। अब्रामका सन्तान आफूलाई हेर्छ बुढो भइसकेको छ, यो बुढो शरीरबाट परमेश्वरले भन्नुहुन्छ समुद्रको बलुवा आकाशको तारा जस्तो सन्तान उत्पन्न गर्छु भन्नुहुन्छ। निराश त हुन्थ्यो होला, तर निराशामा पनि विश्वास गरेर उनले आशा राखे। त्यो हामी कहाँ पाउँछौँ भने रोमीको किताबमा, अघि हामी पाउँछौँ नि, रोमी यहाँनिर कहाँले 4 अध्यायको 13 पदमा मैले कोट गरिरहेको थिएँ, त्यो त्यति पढौँ। अनि एउटा जिउँदो आशा, पहिलो पत्रुस 1 अध्यायको 3 पदमा एउटा जिउँदो आशा कि हामी यो चाहिँ पढौँ न, हाम्रो अध्याय 5लाई अन्त गर्छ। रोमीको किताब 4 अध्याय नपढ्छु, म खोज्दैछु, 4 अध्यायको 13 पदमा हुनुपर्छ। अच्छा, कहाँनिर छ? 20 मा होला। हजुर 20 4 अध्यायको, हजुर 4 अध्यायको 20 मा हो। अच्छा, यसै नै त। विश्वास निराशामा पनि आशा, यो होइन 20 मा होइन रहेछ, 18 मा रहेछ, म पढिदिन्छु है त। तिम्रा सन्तान यस्तै हुनेछन् भनी भनिएको वचन अनुसार धेरै जातिहरूका पिता हुनका निम्ति उनले निराशामा पनि आशा राखेर विश्वास गरे। आज भजन सङ्ग्रह 131 अध्यायको अन्तमा इजरायललाई के भन्नुहुन्छ? अहिलेदेखि
सदा सर्वदा इजरायलले परमप्रभुमा आशा राखोस्। अहिलेदेखि एउटा समय उहाँले तोकिदिनु भएको छ। अबदेखि चाहिँ हामीले आशामा हामीले भरोसा हामीले सास सिर्नुपर्छ। अब्राहम जस्तै निराशामा पनि विश्वासमा बल्यो भनेर उनले आशा राखे अनि प्रभुले हामीलाई एउटा जिउँदो आशाको निम्ति उहाँले हामीलाई बोलाउनु भएको। सो अघि हवस् त, र धेरै समय मैले लिए, माफ गर्नुहोस्। 131 भजन 1 देखि 1, 2, 3 पदद्वारा आज प्रभु हामीसँग यस प्रकारले बात गर्नुभएको छ। अनि यो वचनद्वारा केवल तपाईँहरूसँग मात्रै होइन, बोल्नेसँग पनि मसँग पनि प्रभु बात गर्नुभएको छ। हामी यस प्रकारले अब आगामी दिनहरूमा हामी पनि अघि कसरी हुन्छ आफ्नो आत्मिक जीवनलाई सच्याउँदै हामीहरू अघि बढौँ। मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो परिवारको लागि पनि प्रार्थना गरिदिनुहोस्, ताकि हामी सबै मण्डलीहरू हामी चाहिँ कोही पनि प्रभुको आगमनमा चाहिँ हामी नछोडेका, हामी सबैजना हामी भेट्न सकेका हौँ। प्रार्थना हुन्छ त सबैलाई। जय मसीह।